दाङको लमही क्षेत्रका किसानले बजार र तरकारीको मूल्य नपाएको गुनासो गरेका छन्। तरकारी खेतीतर्फ किसान आकर्षित भए पनि मूल्य र बजार अर्काको नियन्त्रणमा भएपछि किसान चिन्तित भए बनेका हुन्। उहाँ हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 7 बनखुर्सी निवासी प्रेमलाल चौधरी। उहाँको मुख्य पेसा भनेकै कृषि पेसा हो। चौधरीले 6 कट्ठा जग्गामा टमाटर खेती गर्नुभएको छ। उहाँको बारीमा टमाटर लटरमै फलेका छन्, तर उहाँले उत्पादन गरेको टमाटर भने उचित मूल्य र बजार पाएको छैन। मैले अहिले टमाटर 6 कट्ठा जति रोपेको छु। टमाटर रोपेर घर खर्च चलाउने, छोराछोरीहरूको फिस तिर्ने भनेर 6 कट्ठा जति टमाटर रोप्यो। टमाटर रोपेको फले फलाइ पनि सोचेभन्दा राम्रो फल्यो, अलिअलि बेच्यो। अहिले चाहिँ मार्केट नपाएर र रेट पनि नपाएर त्यत्तिकै यो पाकेर पनि कुहिने अवस्थामा गइसक्यो। आफ्नो इष्टमित्रहरूलाई कति मैले त्यसै पनि दिइरहेको छु। अब चाहिँ यो घाटा लाग्यो, यति लगाइन लगाए, कति पालाको औषधि, कति तार लाग्यो, कति मेहनत, कति मल, कति पानी, सारा सब त्यसै खेर गएको। अब मैले यो टमाटर खेती गर्दैन भन्ने सोच गरेको छु। तरकारीलाई भण्डारण गर्ने तथा जिल्ला बाहिर ढुवानी गर्ने व्यवस्था नहुँदा अहिले त्यस क्षेत्रका सबै किसानहरू मारमा परेका छन्। यो सिजनमा लमहीमा हजारौँ टन तरकारी उत्पादन हुने गर्छ, तर त्यो तरकारीले उचित बजार र मूल्य नपाउँदा किसानहरू मारमा पर्ने गरेका छन्। अहिले उत्पादन भएका तरकारीले बजार नपाउँदा बिचौलियाहरू समेत सलबलाउने गरेको स्थानीय बताउँछन्। हाम्रो टमाटरहरू तरकारी खेती धेरै मूल्य धेरै यहाँ उत्पादन हुन्छ। उत्पादन भएर त्यो बजारमा बिक्री गरेर हुँदैन, त्यत्तिकै मूल्यमा हुँदैन। यहाँ त्यत्तिकै बजारमा यहाँ सरेर गरेर कुहिएर जानला छ। त्यहाँ मान्छेहरू खोज्न आउँछन्, अनि बार्गेनिङ गर्न खोज्छन्। कोही 3 रुपियाँ ल्याऊ, कोही 4 रुपियाँ ल्याऊ, 2 रुपियाँ ल्याऊ भन्छन्। अब त्यस्तो त्यत्रो दाम त हामी किसानले चाहिँ उठ्दै उठ्दैन, त्यति मेहनत लगाएर त्यसलाई अब यो एकदम हाम्रो किसानहरू एकदम मार्कम परिया छन्। लमही क्षेत्रमा राम्रो तरकारी उत्पादन हुने भएकाले भण्डारण र बजारीकरण गर्न स्थानीय सरकारले पहल थाल्नुपर्ने किसानहरूको माग छ। लमही नगरपालिका 7 तरकारीका लागि पकेट क्षेत्र भएकाले कृषि क्षेत्रबाटै समृद्ध बनाउन सकिने, त्यसका लागि शीत भण्डार र बाहिरी जिल्लामा ढुवानीको व्यवस्था गर्न कानून बनाएर अघि बढ्ने नगरपालिकाले जनाएको छ। उत्पादन बढाउनु भयो, तर बजार भाउ चाहिँ भएन, बजारै पाएन। बजार नपाएर अहिले चाहिँ नि टमाटर त्यत्तिकै सरेर पाकेर भैँमा खसेर खेर गइरहेको अवस्था छ। यसमा वाडा कमिटीले, हाम्रो वाडाको टिमले किसानहरूलाई क्षतिपूर्तिको लागि के गर्न सकिन्छ, राहत दिलाउनलाई हामी पूर्ण रूपमा चाहिने पहल गर्नेछौँ। र किसानहरूलाई मैले जानकारी पनि चाहिने गराइसकेको छु, हजुरहरूको चाहिने एउटा निवेदन लिएर आओस् आउनुहोस्। निवेदन लिएर आइसकेपछि हजुरहरूको क्षतिपूर्तिको लागि नगरपालिका मार्फत पहल गर्ने प्रतिबद्धता पनि चाहिने, राहत दिलाउने पहल गर्ने प्रतिबद्धता पनि चाहिने दिएको छु। र चाहिने आउँदा दिनमा यस्तो चाहिने उत्पादन बढ्ने र बजार भाउ नपाउने परिस्थिति पनि नहोस्, यसको बजार ठाउँ कुन हो भनेर चाहिने त्यसको पनि अनुसन्धान गर्ने भन्ने चाहिने मनसाय चाहिने गराएको छु। लमहीमा सामूहिक रूपमा पनि तरकारी खेती हुँदै आएको छ। त्यहाँका नागरिक तरकारी खेतीमै निर्भर हुने गरेका छन्। सिँचाइको सहज सुविधा भएकाले पनि त्यहाँ राम्रो तरकारी उत्पादन हुने गर्छ। प्रेमलाल चौधरी त एक उदाहरण मात्र हुन्। सम्बन्धित निकायले समयमै कृषकको पीर मर्का बुझ्न सके कृषि क्षेत्रबाट कृषकहरू आर्थिक रूपमा बलियो र देश समृद्धितर्फ उन्मुख हुने निश्चित छ। राज्य खबरका लागि दाङबाट शिव खनालको रिपोर्ट।